अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। कैलालीमा एक युवक होटलमा मृत भेटिएका छन्। गौरीगंगा नगरपालिका 4 को राजपुरमा रहेको गहती गेडा होटलमा युवक मृत अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले घोडाघोडी नगरपालिका 1 का अन्दाजे 35 वर्षीय युवक साधन डाम मृत अवस्थामा फेला परेको जानकारी दिएका छन्। डाम गत माघ 3 गतेदेखि सोही होटलमा बसिरहेका थिए। उनी बस्दै आएको होटलमा कोठामा शनिबार ओछ्यानमा घोप्टो परेको अवस्थामा मृत्यु भएको बारे प्रहरीले अनुसन्धान भइरहेको डीएसपी जोशीले बताएका छन्। यसैबीच वीरगञ्जमा बालिका हत्याको आरोपमा एक युवक पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 15 भिस्मामा बस्ने सरोज महतो कुशवाहाराको 10 वर्षीय छोरी निर्जवाना महतो हत्या आरोपमा प्रहरीले 40 वर्षका मोतीलाल प्रसाद कुर्मीलाई पक्राउ गरेको छ। पुस 24 गते वीरगञ्ज 16 नगवामा कञ्चनजङ्घा स्कुल नजिकै निर्माणाधीन भवनमा चपेमा घोप्टो परेको अवस्थामा बालिकाको शव भेटिएको थियो। मोतीले बालिकाको हत्या गरेको खोल्न आएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक ओम प्रसाद खनालले जानकारी दिएका छन्। योजना बनाएरै बालिकाको हत्या गरेको तथ्य खुलेको छ। उनले भने तथ्यलाई पुष्टि गर्न प्रमाणहरू पनि सङ्कलन भएका छन्। माघ 2 गते नै पक्राउ परेको मोदीको बारेमा प्रहरीले आइतबार जानकारी दिएको छ। उनी विरुद्ध अपहरण तथा कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला कार्यालय पर्साले जानकारी दिएको छ। यसैबीच इलामको रोङ गाउँपालिका 4 पहिरोमा जीव दुर्घटना भएकाको नगद र सुन हराएको छ। दुर्घटनामा ज्यान गुमाएका झापाको मेचीनगर नगरपालिका 4 का 55 वर्षीय रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापाको साथमा रहेको करिब 4 लाख रुपियाँ नगद र आधा तोलाको सुनको औँठी हराएको छ। मृतकका भाइ मनोज कुमार थापाका अनुसार इलामबाट खसी बाख्रा खरिद गर्न झापा ल्याएर बिक्री गर्ने दाजु भाइले दुर्घटना भएको दिन जीप लिएर इलामतर्फ जाँदै थिए। खसी बाख्रा किन्न उहाँहरूले नगद लिएर जानुभएको थियो। घटनामा हामी पुग्दा प्रहरी र स्थानीय आइसकेका थिए। उनले भने दाजुको साथमा रहेको करिब 4 लाख रुपियाँ र औँठी त्यहाँ थिएन। उनका अनुसार दाजुभाइ 14 माघमा बिहान 4 बजे खसी किन्न इलामतिर गएका थिए। परिवारका 5:55 बजे दुर्घटना भएको खबर भयो। लगत्तै त्यहाँ गएको थियौँ। उनीहरूले भने त्यस विषयमा प्रहरी र जनप्रतिनिधिलाई पनि खबर गरेका थियौँ। मृतकका छिमेकी अर्जुन कार्कीले पनि प्रहरीलाई भए यस विषयमा जानकारी गराएको बताएका छन्। उनले भने यस्तो संवेदनशील अवस्थामा चोरी गर्नेलाई प्रहरीले तत्काल कानुनी दायरामा ल्याउनुपर्छ। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख एसपी महेन्द्र श्रेष्ठका दिएको सूचनाको आधारमा हराएको भनिएको नगद र सुनको खोजी भइरहेको छ। प्रहरी पुग्दा स्थानीय जम्मा भइसकेका थिए। पीडितले खबर गरेपछि सोधपुछ गरिरहेका छौँ उनले भनेका छन्। यो विषयमा संवेदनशील भएर अनुसन्धान गरिरहेका छौँ। घटनामा जीप चालक 33 वर्षीय अर्जुन कोइराला घाइते छन्। उनको बिर्तामोड बीएनडी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार जीप अनियन्त्रित भएर 500 मिटर तल खसेको थियो। दुर्घटनाको थप जानकारी बारे अनुसन्धान भइरहेको उनको भनाइ छ। स्थित शहीद स्तम्भमा माल्यार्पण गरेका छन्। शहीद दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री देउवाले शहीद स्तम्भमा माल्यार्पण गरेका हुन्। कार्यक्रममा राजनीतिक दलका नेता, सरकारी कर्मचारी, सुरक्षाकर्मी लगायत सहभागी छन्। कोरोना संक्रमणको अवस्थालाई कारण शहीद दिवसको कार्यक्रम औपचारिकतामा सीमित गरिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदको सहायता, बलिदान र त्याग नै मुलुकको ठूलो राजनीतिक परिवर्तन सफल भई जनताको स्थापित हुन सक्ने बताएका छन्। शहीद दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले भनेको छन्, आज हामी जे छौँ स्वतन्त्र र आत्मसम्मान साथ बाँच्न पाइरहेका छौँ। राज्यको सबै तह र संरचनामा आम नागरिक जे जस्तो पहुँच स्थापना हुन सके पनि तर जे जस्तो शासकीय व्यवस्थापनलाई मुलुकमा अघि बढाइएको चाहिँ शहीदको लेनदेन योगदान नै सम्भव भएको बताएका छन्। शहीद दिवसले शहीदको देखाएको सत्य, न्याय र समानताको बाटोमा हिँड्न तथा उनीहरूले देखेको सुन्दर नेपालको सपनालाई साकार पार्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि प्रधानमन्त्री देउवाले गरेका छन्। उनले विक्रमसम्म 2007 को एकतान्त्रिक
जहानिया राणा शासन विरुद्धको क्रान्तिदेखि 2046मा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको जनआन्दोलन तथा 2062-63मा लोकतन्त्र स्थापनाका लागि भएको आन्दोलन लगायत विभिन्न राजनीतिक परिवर्तन सहितकै त्याग, तपस्या र बलिदानबाट सफल भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री देउवाले नेपालमा प्रजातान्त्रिक लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि आफ्नो अमूल्य जीवन गुमाएका सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै लोकतन्त्र प्राप्तिको सङ्घर्षका घाइते हुई स्वास्थ्य उपचार गराउनेहरूको सम्पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। यस्तै आज माघ 16 गते अर्थात् शहीद दिवस देश र जनताको हित अनि अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति श्रद्धा र सम्मान गर्दै देशभर शहीद दिवस मनाइँदैछ। यो दिन देश र जनताका लागि उपयुक्त जीवनकै बलिदान दिने महान शहीदलाई सम्झने र उनीहरूले देखाएको सत्याग्रहमा लाग्ने प्रण गरेको छ। देश र जनताको सुन्दर भविष्यको कामना गर्दै नेपालमा सयौं व्यक्तिले ज्यानको आहुति दिएर तापनि ती अमर शहीदको कयौं सपना अझै पूरा हुन सकेको छैन। खास गरी आफ्नो राजनीतिक स्वार्थपूर्णका लागि जथाभावी शहीद घोषणा गर्ने प्रचलनले वास्तविक शहीदको अपमान र अवमूल्यन भइरहेको छ। धेरै जस्तो राजनीतिक दलले उनीहरूको आपराधिक समूहले हत्या गरेका, झडपमा मारेका र काल गतिले मरेका सबैको समेत राजनैतिक दबावका शहीद घोषणा गर्ने शहीदको खेती गर्न थालेपछि अमर शहीदको अपमान, मान मर्यादा समेत हुन थालेको छ। त्यो अत्यन्तै दुःखद छ। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको बृहत शब्दकोशले आफ्नो देश संस्कृति र अस्तित्व संरक्षण लागि स्वतन्त्रता प्राप्तिको निम्ति लोकहितका लागि बलिदान दिने सबै व्यक्ति शहीद हुन् भनेको छ। त्यस्तै नेपाली शब्द सागरले कुनै पनि शुभ परिणाम निम्ति लाग्दै प्राण गुमाउनेको लागि देश र जाति जनताका लागि सुखद निम्ति सङ्घर्ष गर्दा मरेको वा मारेको व्यक्तिलाई शहीद मानेको छ। विक्रम सम्वत 1997 माघ 10 देखि 15 गतेसम्म शुक्रराज शास्त्री धर्मभक्त र माथेमा दशरथचन्द गङ्गालाल श्रेष्ठलाई तत्कालीन राणाकाल शासनले मृत्युदण्ड दिएको हुँदा यिनै अमर व्यक्तिको सम्झना शहीद दिवस सप्ताह मनाउने चलन थियो। राणा शासनको यी महान शहीदहरूमध्ये शुक्रराजलाई माघ 10 गते, टेकु बसली धर्मभक्तलाई माघ 13 गते, सिफल तथा गङ्गालाल र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा झुन्डाएर गोली हानी मृत्युदण्ड दिएको थियो। 1997 तत्कालीन राणा शासनको विरोधमा उत्रने क्रममा ज्यान आहुति दिन तयार भएका ती 4 महान व्यक्तिहरू अमर शहीद हुन्। त्यसपछि लोकतान्त्रिक आन्दोलनमा देश र जनताको पक्षमा निर्भयता साथ ज्यान बाजी लगाउने लोकतन्त्रको स्थापना मद्दत पुर्याउने पनि शहीद हुन्। देश र जनताका लागि ज्यानको आहुति दिने व्यक्ति पनि शहीद हुन्। नेपालमा 2076 सालको आन्दोलनमा औपचारिक रूपमा 4 जना शहीद थिए। उनीहरूप्रति नेपालीहरूको विशेष श्रद्धा पनि छ। अहिले पनि शहीद भन्न साथ धेरै नेपालीले मन मस्तिष्कमा तिनै 4 शहीद नै आउँछन्। तर 2046 सालपछि देशमा शहीदको सङ्ख्या बढ्न थाल्यो। अहिले त्यो सङ्ख्या करिब 9000 हाराहारीमा भएको बताइन्छ। यद्यपि देशका अहिले शहीदको सङ्ख्या कति छ भन्ने एकिन तथ्याङ्क सरकारसँग नै पाइँदैन। कहिले शान्ति तथा पुनर्निर्माण मन्त्रालय र कहिले गृह मन्त्रालयले शहीदबारे तथ्याङ्क राख्ने, नगर्नाले शहीदको तथ्याङ्क राख्ने सरकारी निकाय कुन हो भन्ने स्पष्ट समेत छैन। शहीदको परिभाषा र सङ्ख्या यकिन गर्न हालसम्म 2वटा आयोग उठन्छन्। माधव कुमार नेपालको प्रधानमन्त्री कार्यकालमा मोदलाल प्रतिष्ठितको संयोजकतामा शहीदको परिभाषा तथा मापदण्ड निर्धारण गर्न एउटा कार्यदल बन्यो। उनीहरूले पछि प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले पनि नवराज सुवेदीको संयोजकतामा अर्को कार्यदल बनाए। यसरी दुई कार्यदल बनेपछि सरकार परिवर्तनपछि तिनको तयार गरेको प्रतिवेदन कार्यान्वयन आउन सकेन। दोस्रो जनआन्दोलनपछि गिरिजा प्रसाद कोइराला नेतृत्वको त्यो सरकारले आन्दोलन ज्यान गुमाएका सहित 26 जनालाई शहीद घोषणा गरेको थियो। शहीद घोषणा गरिएका परिवारलाई जनही 10 लाख रुपियाँ दिने निर्णय समेत तत्कालीन सरकारले गरेको थियो। पहिलो संविधान सभा चुनाव निर्वाचनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुँदा जनयुद्धमा मारिएका 6438 जना माओवादी नेता तथा कार्यकर्तालाई शहीद घोषणा गरियो। दाहालपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2067 सालमा
1626 जनालाई शहीदका रूपमा थपियो। यसका सशस्त्र युद्धको समयमा माओवादीबाट मारिएका 1288, राज्यबाट मारिएका 328 र दोहोरो भिडन्तमा मारिएका 10 जना समेत थिए। दाहाल र नेपालको नेतृत्वमा सरकारले मापदण्ड विनयी धर्माधम शहीद घोषणा गरेपछि देशको शहीद घोषणा गर्नुपर्ने माग राखेको जमात बढेको हो भन्न सकिन्छ। तत्पश्चात नै सडक दुर्घटनादेखि हृदयघातसम्मका मृतकलाई शहीद घोषणा गर्नुपर्ने माग राख्दै यातायात बन्द, हडताल गर्नेसम्म प्रवृत्ति देखा परेका छन्। विशेष गरी प्रहरीको गोली लागि मारेका व्यक्तिलाई शहीद घोषणा गर्नै पर्ने माग व्यापक रूपमा उठ्न थालेको छ।